अलिअलि पानी बग्यो नाकबाट. कस्तो रमाइलो यार. मिल्छ भनेर आएको छ सबैले. कस्तो छ के जति जति माथि आयो त्यति त्यति रमाइलो भइरहेछ. कस्तो रमाइलो भइरहेछ है. अनि हामी चाहिँ अब एउटा गेम खेल्न जाँदैछु प्रिडिक्सन गर्ने. यो डाँडा चाहिँ कति मिनटमा हामी पार गर्छौँ भनेर सबैको राय लिन्छु. कसको मिल्दो रहेछ त गाइस हेर्नु होला. गाइस दाइ तपाईँले भनिदिनु कति मिनट लाग्छ होला यो डाँडामा. बर्स दाईको प्रिडिक्सन आधी घन्टा भन्नुभयो. अब केशव दाइले भनिदिनु यो डाँडा हामीले कति घन्टामा पार गर्नेछौँ, कति मिनटमा पार गर्नेछौँ बताइदिनु पऱ्यो. दुई घन्टा. यो डाँडा भनेको यो अहिले स्टिल हिँडेको डाँडा यही मात्र. ल 20 मिनट भन्दै हुन्छ है. विकास ब्रोले भन्थ्यो विकास ब्रो कति लाग्छ आफ्नो यो प्रिडिक्सन अनुमान कति यो डाँडा यो डाँडा यो डाँडा भन न उसले 20 मिनट भन्यो उसले आधी घन्टा भन्यो आफूले कति आधा घन्टा लाग्ला. तिमी पनि त्यही हो सबैले कहिले आधा घन्टा कोही 20 मिनट गर्छ कति भन्नुभयो तपाईँले आधी घन्टा भन्नुभयो गर्छ तपाईँले. र मैले भन्छु यसलाई सक्नलाई 10 मिनट. मेरो त 10 मिनट जसले मिलाउँछ नि त्यसले चाहिँ के त्यसलाई के प्राइज स्पेसल दिनुपर्छ त्यसलाई ट्रिट. एक जम्बो बियर एक जम्बो बियर जसको राइट हुन्छ त्यसले. रमाइलो ओहो केटाहरू कति रमाइलो तरले हिँडेर आएको हिउँमा. आहा बवाल देखेछ है. हेर मेरो साथीले हिँडेको कस्तो रमाइलो देखेछ हिउँमा. यो सेतो बाटोमा हिँड्दाखेरि त्यो मजा अझै आनन्द छ. यो त केही होइन यो केही होइन योभन्दा ब्युटिफुल त ठाउँहरू यति प्लेसहरूमा जाँदैछौँ हामी. यो सरप्राइज छ क्या तपाईँलाई देखेपछि थाहा हुन्छ. कस्तो रमाइलो रमाइलो धेरै रमाइलो गर्नु हुँदैन. म ठिक ठिक रमाइलो गरिरहेको छु. बी अ ब्यालेन्स I love balance. Everyone needs balance. उद्धारले भन्नुहुन्छ नि बिचको बाटो. म बिचको बाटो अप्नाउन चाहन्छु र सबैले बिचको बाटो अप्नाउनु होला है त. चिसो चिसो भएर आज हिउँ पऱ्यो म यहाँ पल्टिन्छ है. मेरो भिडियो गरिदिउँ न म ढल्छु क्या ढल्दिन्छु हो न. यस्तो सेतो छ कस्तो नजारा यार. मैले सोचेको नि थिएन कि यति रमाइलो हुन्छ भने रमाइलो दिएर जड्ने भनेर मैले सोचेको नि थिइनँ. सबै यो जुन यस्तो मुभमेन्ट क्रिएट भयो नि यो हामी चारजना सबैले गर्दा नै हो. सबै साथीहरूलाई धन्यवाद पनि हुन चाहन्छु म. एकदम पिसीको पल ल्याइदियो. वाओ ब्युटिफुल सो ब्युटिफुल बाबा हो र खोइ कहाँनिर कहाँनिर खोइ कहाँ यो भाग ओ माई गॉड यो पल यस्तो बवाल लागिरहेछ कि मलाई. यो पल खतरा रहेछ क्या साँच्ची भन्दाखेरि. हाम्रो साथीभाइहरू अझै छन् कि कम्पनीमा चाहिँ बसेर सुतेर बसिरहेछन् र उनीहरूलाई पनि यो भिडियो स्पेसल्ली उनीहरूको लागि पनि. वाट अ विन्टर वाट अ मुमेन्ट वाट अ वाइफ
ओहो कस्तो राम्रो देखेको यार, के के म व्यक्त गर्न सक्दिन क्या, मिडिल पथ होइन, आई वन्ट टु निड पेसन्स गाइस, तर बट के गर्ने, म एक्सप्रेसन म पोख्न छोड्दिनँ के, फेरि म एक्सप्रेसन पोख्न छोड्दिनँ, म रमाइलो भइरहेको छु त म रमाइलो भनिदिइहाल्छु क्या, त्यसो भयो हात त नबिज्नु न नि, ल हामी चाहिँ अब यो डाँडाको टपमा आयो होइन, अब चाहिँ हामी सेकेन्ड ब्रेक गर्दैछौँ, अब हामी चाहिँ खाजा साजा खान्छौँ यताउति फुडहरू, सो अब हामी हिँड्यौँ होला, अब कता बस्नु, दुई घन्टा लाग्छ होला है, एक दुई घन्टा त फेरि ल बसौँ, ल हामी बसेर निकै बस्नु लाग्यो, यो हिउँमा बस्यो, हिउँमा बसौँ पुग्ने क्या, टाइम भयो भने त सबै घुम्नु, एउटा हिउँ भएको ठाउँमा बसेर यसो फ्रुट खाइदिउँ भनेर कि, हिउँमै बस्ने, हिउँ खाने, हिउँमै खेल्ने नि त, ल झिक्नु दाइ, यहाँ किरा किरा सिरा पानी बस दाइ, यहाँ झिक्नु न, झिकौँ त यहाँ छ कि, म भिडियो गर्छु कि, ल रमाइलो भइरहेको छ नि है, अनएक्सपेक्टेड जर्नीमा होइन, प्लान विथआउट प्लान गरेको हामीले, यो चाहिँ हाम्रो प्लान थिएन खासै त्यस्तो भन्नुपर्दा, रमाइलो भइरह, सबैले बोकिरहेको छ कि, सबैको तर्फबाट बोकिरहेको छ, केरा खान्छौँ, मैले चाहिँ फ्रुट खान्छौँ, खाएपछि सब देखाएको छ, हतियार पनि छ होइन, एउटा अब हामीले दुइटा लट्ठी पनि बनाइसकेछौँ, सो हामी सेफ्टीको लागि, हामी खास त्यस्तो डर्ने मान्छे लाग्यो, आफ्नो टाइमको लागि गर्नुपऱ्यो, थियो सिचुएसन र अहिले हामीले त्यसको ठ्याक्कै उल्टो गरेर देखायो कि, हामीले जस यो जर्नीलाई एकदम इजी वेमा पार गर्दै र यहाँसम्म आइपुगेको छौँ, र यति रमाइलो पनि महसुस गरिरहेको छ, र हामीले दुईचोटि ब्रेक गरिसक्यो, खाजा पनि खाइसक्यो, तपाईँले हेर्दै देखिहाल्नुहुन्छ मेरो भिडियोमा, भिडियोमा हामीले खाजा खाएकोहरूदेखि लिएर पानीहरू पिएको सब कुरा देखाउँछ, किन भन्दा यो जर्नी हो नि त, दिस इज द मेन जर्नी, सो सबैले हेर्नुपर्छ, थ्याङ्क यू सो मच, भिडियोलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यस्तो रमाइलो छ है, यस्तो उकालो ओह्रालो, उकालो ओह्रालो छ, फेरि उकालोको जर्नी, अहिले ओह्रालोको थियो, भन्ज्याङ आइरहेको छ अहिले, भन्ज्याङ हजुर, हो एकदम एकदम एकदम, यस्तो उकालो ओह्रालो, ल ल ल भाग्यो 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 सही हो, ओ माई गड, मेन लाउरे भनेको यिनीहरू तिनजना है त हाम्रो, मलाई छोडेर गइसके साथीभाइहरू, ओहो कति रमाइलो रमाइलो गरा, ओहो थैत्री केटाहरू यहाँ एक मिनटमा पुग्दै यार, त्यहाँ माथि आएर त्यत्रो टाढा यार, म त यहीँ गायब मान्छे त, ओहो वहाँ पुगिसकेछ, फिलिङ गुड है, फिलिङ गुड, मैले भिडियो गरिरहेको छु, रमाइलो के कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला, र मलाई सानो माया गरिदिनु होला, यही भन्न चाहन्छु हजुर, डरै लाग्दो ओह्रालो के, यस्तो खतरा नाग्रेछ यतातिर नि, यस्तो ओह्रालो, हामी चाहिँ बिचमा छौँ डाँडाको बिचमा, जस्तो कि डाँडामा हामी, यताको खोल्सा पनि छ,
हिउँ परेको खुल्छ, यतातिर चाहिँ हिउँ परेको छैन, घामले पग्लिसकेछ, यता नि ओह्रालो एकदम डेन्जर, अलिकति केही भयो भने तल जान्छ मान्छे, सो केयरफुल भएर हिँड्नु पर्छ हामी। हाम्रो साथीभाइहरू पनि एकदम एकदम केयर गरेर हिँड्नु भएको छ मैले देखिरहेको छु, तर म चाहिँ पछि पछि छु है। सो स्टेप गरिदिउँ त, सही हो सही हो, खुसी खुसीको पल, खुसीको कति रमाइलो हो त नि, कति रमाइलो छ नि, यस्तो रमाइलो छ नि, बस्दै कति रमाइलो हो, यसो ब्रो रमाइलो, कत्रो रमाइलो है, भएको छ स्टेप।